guys, welcome back to my YouTube channel and after a long time I'm doing vlog and आज चाहिँ हाम्रोमा के पाक्दैछ नि हाई हाम्रोमा चाहिँ के हो चप प्याजी पाक्दै रहेछ अन्त बिरयानी बनाउँ भनेको हाम्रो चाहिँ अलिक टाइम चाहिँ लाग्छ होला So yeah guys, hi master chicken biryani and अहिले चाहिँ 7 बज्नु आँटेको अवस्था त्यहाँबाट अहिले चाहिँ टक्कै रात परिसक्यो हो गाइज अन्त आफ्टर अ long टाइम भ्लग गर्दैछु मैले किनभने मैले टाइमै पाएको थिइनँ गर्ने टाइम चाहिँ थियो कि अल्छी छैन मैले कि आज चाहिँ गर्दै मैले भ्लग हो सया अब खाना अब बिरयानी बनाउँदैछु पिट्टु गाइस यहाँ चाहिँ आमा र दादाले चाहिँ टक्कै मन लाएर काम गर्दैछ हो म चाहिँ अब यहाँ बसेर खिच्न मात्र यहाँ चाहिँ के गर्नुपर्छ तपाईँलाई मैले चाहिँ अब यसलाई डिप म्यारिनेट गरेर चाहिँ डिप फ्राई गरेको गाइस मलाई डर लाग्छ यो चाहिँ गर्नु सक्दैन चिकन चाहिँ खानेर यसरी हाल्नुपर्छ नि त अन्त फुल चिकन मुनिबाट हाल्नु पर्यो नि अब यहाँ चाहिँ हामीले चिकन फ्राई हुँदैछ यता चाहिँ मम्मी 4-5वटा पिस फ्राई गर्नुपर्छ दिस इज मसाला है मसला अनि मैले चाहिँ एउटा प्याजी खाइकन बसेको म चाहिँ त्यति हो यस अन्त दिस भ्लग इज अनप्लान्ड होइन मैले माथि रुमबाट आउँदै के सोचेर भ्लग बनाउँछु भनेर आएँ होइन त्यो अनप्लान्ड हो यहाँ के खोज्दाखेरि के पाएँ कि हजुर बिर्सिरहेको थिएछु खानु हेर्न यहाँनिर उसले ल्याइदिएको राकिब भाइले ल्याइदिएको के हो रमजान कि के थियो नि उनीहरूको अस्ति ईद उल फितर कि के थियो नि यसलाई पनि तेलमै फ्राई गरेर त्यसको भाग ल्याइदिएको अरे बिचराले उता कताबाट हो सेवाई यो त सेवाई हो चिने कि यो चाहिँ के हो यो कसरी खान्छ मलाई थाहा छैन यो चाहिँ हो तपाईँहरूलाई थाहा छ भने यसलाई म कमेन्टमा फ्राई गरिदिन्छु नि यो चाहिँ के हो मलाई थाहा छैन यो चाहिँ सेवाई यो त दुध र चिनीमा खान्छ। नो आइडिया गाइस नो होइन आइडिया यो फ्राई गरेर बडा सुन्नु किनभने के उसिनु पर्यो यो यस्तो रहेछ हौ हेर त नानु जुलापी जस्तो पनि रहेछ सेवाई त फेभरेट हुन्छ हो यो चाहिँ सेवाई यो त सेवाई हो यो त मैले चिने सानोमा बाउ उहिले राखेको बोजू न बोजू अब चाहिँ हामी खाना आँटेको हो यो चाहिँ हाम्रो बिरयानी रेडी भएको छ ल रेडी भएको छ अहिले बोजूलाई चाहिँ अघि त्यो भर्खर चाहिँ भयो म पनि बोजूसँग गर्दै बसेँ अन्सुको पानीहरू खै यो यहाँ चाहिँ हाम्रो अचार छ हो अचार भन्नु के भन्नु यो मेरो भएको यो मम्मीको हो दादाको हो अब चाहिँ हामी खाइदियो अब चाहिँ हामी खाना खाएर रुममा आएँ होइन यहाँ मम्मी छ हो त्यहाँबाट अब भोलि म के गर्छु त्यो पनि देखाउनु पर्यो अलिकति लामो बनाउनु पर्यो भ्लग सो या Good night. Bye-bye. Hey guys, good morning and welcome back again.
यो भ्लग चाहिँ हिजोकैसँग म अट्याच गरिदिन्छु होइन अन्त हामी चाहिँ नै खाजा खान आँटेको छ अगेन बिरयानी तर यो चाहिँ एकजना मान्छेको लागि मात्रै हो मेरो लागि मात्रै हो यो होइन किनभने पुगेन नि त अन्त मलाई दियो नि त अन्त चाहिँ पुगेन अब चाहिँ खाऊँ आमा त बिहान बेसी हुँदैन अन्त बेसी हुँदैन बिहानै भन्दा त्यो 10 बजीतिर चाहिँ यति बिना I'm done with the eating part and now I need to take a bath. पानी तातिँदैछ अन्त अब लुगा चाहिँ गाइस आजको दिन चाहिँ हाम्रो घरमै बित्ने छ होइन कहीँ पनि जाँदैन अन्त ठुलो मम्मीहरू गर्नु पर्यो हो आज अन्त देखाउँछु तपाईँहरूलाई हो अन्त द्याट्स इट नानीहरू चाहिँ अब चेलेले भइरहेको छ ए यतातिर चेलेले भइरहेको छ हो अब टक्कै नुहाइधुवाइ गरेर चाहिँ मिलाउनु पर्छ यो हिजो चाहिँ म नुहाइसकेँ होइन अन्त अहिले चाहिँ मैले बोजूको कपाल हेयर ड्राई गरिदिएको थिएँ अब चाहिँ मैले सुकाउनु पर्छ हो कपाल सो अहिले मेरो कपाल चाहिँ सुक्यो होइन अन्त अब अलिअलि छ अब यति त सुकिहाल्छ नि अब लेट्स गो एन्ड हेल्प ममा मम्मीले चाहिँ त्यहाँनिर चाहिँ साग टिप्नु हुँदैछ हो यस्तो घाँसमा यस्तो ठुल्ठुलो छ घाँस होइन र पनि खतराकै खेलाडी भएर अब टिप्नु भएको अरे साग साग पनि होइन मम्मी त्यो त डुको होइन अब यो घाँसमा पोस्नु चाहिँ खतरा खेलाडी भयो म यस अन्त हेर्नु यत्रो यत्रो लामो लामो घाँस छ हनुमान लाग्यो त लाग्यो साप भन्छ गाई साप साग पनि छिटेर डुक्कु भइसक्यो यति टिप्यो हुन्छ यतिले त सफिसियन्ट भयो अब नआउन त्यो नि त हो खाना पाइसकेर हजुर आउनु ल आप्पै गाइज रिजेक्ट हान्नु मलाई त गाइज राइट नाउ इट्स टाइम फर लन्च होइन So let's eat. मेरोमा अहिले चाहिँ यहाँ छ मेरोमा अन्डाको झोल के भन्छ होला त्यस्तै हो त्यहाँबाट अचार त्यहाँबाट ब्राउन चिप्स छ So let's eat guys. So guys मैले चाहिँ हिजो ठुलो मम्मीहरू आएको पनि मैले क्लिप गरेको थिएँ होइन भिडियो गरेको थिएँ मैले तर पाइनँ so sad मैले खै के गरी रिसेन्टली डिलिटेड पनि छैन कहीँ छैन यो के भन्नु लुगा हो हिजो ल्याइदिएको ठुलो मम्मीले हेर्न गिफ्ट मलाई नाइस छ ल्याइदिएछ त फेरि यहाँ हेर्नु त गिफ्ट पनि थाक्दै बस्नु मात्रै हो म चाहिँ घरलाई दिनु पनि पाउँदिनँ त होइन याद हो म कहीँ जानु त जाँदिनँ सुट गरी मलाई त गिफ्ट ल्याइदिएको पनि लगेरै गएछ त कस्तो हो तर म तपाईँलाई एउटा चिज देखाउँछु
सय त्यो माथिबाटको चाहिँ सएन दामी देख्यो है दामी देख्यो दामी मलाई त के थियो होला है नसुवाको म तपाईँलाई देखाउँछु एउटा ल्याइदिनु भयो चपस्टिक्स एन्ड स्पुन खै हिजो ओपनिङ पनि भयो है आज पनि हुन्छ आज पनि करेन्ट र उयो छ लेग पिस कस्तो हल्का छ गाइस चपस्टिक्स खै स्पोन चाहिँ so much हेर्नु कभर पनि कस्तो क्युट इट्स क्युट मेरो छोरी जस्तो कभर पनि त्यस्तै रहेछ थ्याङ्क यू सो मच ठुलो मम्मी भन न अन्त यहाँ बोजू पनि गचक्कै भइरहेको छ उसको छोरीले स्वेटर ल्याइदियो भनेर यहाँ हेरिहाल्नुहोस् है गाइसहरू यस्तो छ है हाम्रो आमा चाहिँ बुढी भएको छ कि guys that's it for today yeah and I hope you liked my video. Do like, share, subscribe and comment. Yes, bye bye guys, see you on next vlog.